प्रश्न नंबर एक, नेपालको सबैभन्दा लामो पुलको लम्बाई कति रहेको छ? अप्सन ए 700 मीटर, अप्सन बी 703 मीटर, अप्सन सी 710 मीटर, अप्सन डी 720 मीटर। प्रश्नको सही जवाब रहेछ अप्सन बी 703 मीटर। प्रश्न नंबर दुई, नेपालको इतिहासमा प्रथम महिला शासक को हुन्? अप्सन ए मंजूश्री, अप्सन बी नायक देवी, अप्सन सी सुशीला सिंह, अप्सन डी विष्णु भानु कुमारी। प्रश्न सही जवाब रहेछ अप्सन ए विष्णु भानु कुमारी। प्रश्न नंबर तीन, नेपालको सबैभन्दा पहिलो विश्व भ्रमण गर्ने व्यक्ति को हुन्? अप्सन ए केशर शमशेर जबरा, अप्सन बी लखन थापा, अप्सन सी जंगबहादुर राणा, अप्सन डी हरिप्रसाद प्रधान। प्रश्नको सही जवाब रहेछ अप्सन ए केशर शमशेर जबरा। प्रश्न नंबर चार, नेपालको प्रथम हुलाक टिकट को मूल्य कति थियो? अप्सन ए 2 रुपया, अप्सन बी 5 रुपया, अप्सन सी 7 रुपया, अप्सन डी 10 रुपया। प्रश्नको सही जवाब रहेछ अप्सन ए 2 रुपया। प्रश्न नंबर पांच, नेपाल र भारत बीच महाकाली नदीमा पुल बनाउने सम्झौता कहिले भएको हो? अप्सन ए 2078 माघ 8 गते, अप्सन बी 2078 माघ 10 गते, अप्सन सी 2078 माघ 15 गते, अप्सन डी 2078 माघ 18 गते। प्रश्नको सही जवाब रहेछ अप्सन बी 2078 माघ 10 गते। प्रश्न नंबर छ, विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको थियो? अप्सन ए भारतको, अप्सन बी चीनको, अप्सन सी जापानको, अप्सन डी अमेरिकाको। प्रश्नको सही जवाब रहेछ अप्सन सी जापानको छ। प्रश्न नम्बर सात, आइसिसी प्लेयर अफ द इयर 2021 को थिए? अप्सन ए विराट कोहली, अप्सन बी शाहिन आफ्रिदी, अप्सन सी केन विलियमसन, अप्सन डी रोहित शर्मा। प्रश्नको सही जवाब रहेछ अप्सन बी शाहिन आफ्रिदी, जुन पाकिस्तानका हुन्। प्रश्न नम्बर आठ, एक विद्यार्थी एक ल्यापटप कार्यक्रम सञ्चालन गर्ने जिल्ला कुन हो? अप्सन ए पर्सा, अप्सन बी झापा, अप्सन सी मुस्ताङ, अप्सन डी रौतहट। प्रश्नको सही जवाब रहेछ अप्सन ए पर्सा। प्रश्न नम्बर नौ, विश्वमा सबैभन्दा धेरै टेलिफोन गर्ने देश कुन हो? अप्सन ए चीन, अप्सन बी भारत, अप्सन सी रुस, अप्सन डी स्वीडेन। प्रश्नको सही जवाब रहेछ अप्सन ए चीन। प्रश्न नम्बर दस, नेपालबाट भुटान कति किलोमिटर टाढा रहेको छ? अप्सन ए 30 किलोमिटर, अप्सन बी 32 किलोमिटर, अप्सन सी 35 किलोमिटर, अप्सन डी 40 किलोमिटर। प्रश्नको सही जवाब रहेछ अप्सन बी 32 किलोमिटर। प्रश्न नम्बर एघार, चीनले सूर्यभन्दा 5 गुणा ताप भएको कृत्रिम सूर्य कहिले निर्माण गर्यो? अप्सन ए सन् 2022 1-6 गते, अप्सन बी सन् 2022 1 महिना 10 गते, अप्सन सी सन् 2022 1 महिना 12 गते, अप्सन डी सन् 2022 1 महिना 15 गते। प्रश्नको सही जवाब रहेछ अप्सन ए सन् 2022 1 महिना 6 गते। प्रश्न नम्बर बाह्र, सबैभन्दा लामो दिन कहिले हुन्छ? अप्सन ए 21 जुनको, अप्सन बी 22 जुनको, अप्सन सी 22 डिसेम्बरको, अप्सन डी 25 डिसेम्बरको। प्रश्नको सही जवाब रहेछ अप्सन ए 21 जुनको। प्रश्न नम्बर तेह्र, सगरमाथा चढ्ने पहिलो नेपाली सैनिक को हुन्? अप्सन ए नवाब शेर्पा, अप्सन बी श्री पद्म बहादुर तामाङ, अप्सन सी जुनको ताबेई, अप्सन डी अङ्गिता शेर्पा। प्रश्नको सही जवाब रहेछ अप्सन बी श्री पद्म बहादुर तामाङ। प्रश्न नम्बर चौध, गुलाबी ताल कुन देशमा रहेको छ?
ऑप्शन ए इंग्लैंड में, ऑप्शन बी ऑस्ट्रेलिया में, ऑप्शन सी नेपाल में, ऑप्शन डी इंडिया में। साथीहरु प्रश्न सही जवाब रहेछ ऑप्शन बी अस्ट्रेलिया में। प्रश्न नंबर 15, म राष्ट्र को नोकर हूँ भनी घोषणा करने राणा प्रधानमंत्री को हूँ। ऑप्शन ए प्रताप मल्ल, ऑप्शन बी रोहित तारा, ऑप्शन सी पद्म शमशेर, ऑप्शन डी रजत त्रिभुवन। साथीहरु प्रश्न सही जवाब रहेछ ऑप्शन सी पद्म शमशेर। प्रश्न नंबर 16, प्रथम विश्व युद्ध हुँदा नेपाल का प्रधानमंत्री को थिए। ऑप्शन ए देव शमशेर, ऑप्शन बी चंद्र शमशेर, ऑप्शन सी पद्म शमशेर, ऑप्शन डी जंग बहादुर राणा। साथीहरु प्रश्न सही जवाब रहेछ ऑप्शन बी चंद्र शमशेर। प्रश्न नंबर 17, एशिया को सबैभन्दा बढी रक्सी पिउने देश कुन हो। ऑप्शन ए साउथ कोरिया, ऑप्शन बी इटाली, ऑप्शन सी जापान, ऑप्शन डी भूटान। प्रश्न सही जवाब रहेछ ऑप्शन ए साउथ कोरिया। प्रश्न नंबर 18, नेपालमा रेलवे सेवाको सञ्चालन कहिले देखि भएको हो। ऑप्शन ए विगत सम्म 1993, ऑप्शन बी विगत सम्म 1995, ऑप्शन सी विगत सम्म 1996, ऑप्शन डी विगत सम्म 1997। प्रश्न सही जवाब रहेछ ऑप्शन ए विगत सम्म 1993। प्रश्न नंबर 19, नेपालमा ट्रली बस सेवाको सञ्चालन कहिलेदेखि भएको थियो। ऑप्शन ए विगत सम्म 2013, ऑप्शन बी विगत सम्म 2015, ऑप्शन सी विगत सम्म 2016, ऑप्शन ए विगत सम्म 2017। प्रश्न सही जवाब रहेछ ऑप्शन ए विगत सम्म 2015। प्रश्न नंबर 20, विश्वको सबैभन्दा पुरानो मन्दिर कुन हो। ऑप्शन ए पशुपतिनाथ, ऑप्शन बी केदारनाथ, ऑप्शन सी गोबेलकीटेप, ऑप्शन डी मुक्तिनाथ। साथीहरु प्रश्न सही जवाब रहेछ ऑप्शन सी गोबेलकीटेप। प्रश्न नंबर 21, कुन देशमा मात्र 27 जना मानिसहरू रहेका छन्। ऑप्शन ए फिनल्यान्डमा, ऑप्शन बी आयरल्यान्डमा, ऑप्शन सी ताइवानमा, ऑप्शन डी सिल्यान्डमा। साथीहरु प्रश्न सही जवाब रहेछ ऑप्शन डी सिल्यान्डमा। प्रश्न नम्बर 22, विश्वको सबैभन्दा ठुलो फल कुन हो। तपाईँको अप्सन यसका छन्, अप्सन ए स्याउ, अप्सन बी आँप, अप्सन सी कटहर, अप्सन डी सुन्तला। साथीहरु प्रश्न सही जवाब रहेछ अप्सन सी कटहर। प्रश्न नम्बर 23, दुईवटा बच्चा जन्माउँदा जेल गर्ने देश कुन हो। ऑप्शन ए भारत, ऑप्शन बी मोनाको, ऑप्शन सी उत्तर कोरिया, ऑप्शन डी चीन। साथीहरु प्रश्न सही जवाब रहेछ ऑप्शन डी चीन। प्रश्न नम्बर 24, नेपाल सरकारको कार्य विभाजन नियमावली कसले स्वीकृत गर्दछ। ऑप्शन ए प्रधानमन्त्रीले, ऑप्शन बी मन्त्री परिषदले, ऑप्शन सी राष्ट्रपतिले, ऑप्शन डी सेनापतिले। साथीहरु प्रश्न सही जवाब रहेछ ऑप्शन बी मन्त्री परिषदले। प्रश्न नम्बर 25, विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो। ऑप्शन ए भारत, ऑप्शन बी चीन, ऑप्शन सी अमेरिका, ऑप्शन डी पाकिस्तान। साथीहरु प्रश्न सही जवाब रहेछ ऑप्शन ए भारत देश। प्रश्न नम्बर 26, रुप्से झरना नेपालको कुन जिल्लामा पर्दछ। ऑप्शन ए म्याग्दी जिल्लामा, ऑप्शन बी धादिङ जिल्लामा, ऑप्शन सी तनहुँ जिल्लामा, ऑप्शन डी रोल्पा जिल्लामा। साथीहरु प्रश्न सही जवाब रहेछ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरु यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज भोलिको च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछाड्नु होला, किनकि साथमा यस च्यानलमा सधैँ यस्तै यस्तै भिडियो लिएर आउँदै रहन्छु। र साथै एउटा अर्को कुरा, यदि तपाईँलाई यो भिडियोमा केही गल्ती भइरह्यो भने प्लिज त्यो गल्तीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला,
ताकि म यो गल्तीलाई अर्को भिडियोमा सुधार्न पाउँ र तपाईहरुमाझ राम्रो राम्रो भिडियो दिन पाउँ। साथीहरुमा मिल्नेछ तपाईहरुसँग अगलो भिडियोमा। तलाई नेपाल धन्यवाद एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो। नाउ ओके, बाई बाई फर टुडे।